ओ मोदीजी, हामीले सुनेको तपाईँ घुम खानुहुन्छ अरे, के यो कुरा साँचो हो? के पागल जस्तो हाँसिरहे, भन्नु न के हो, हामी जान्न चाहन्छौँ। के बात सही है, खाता भी हो? घिन लाग्दैन तपाईँलाई? खाना मुझे बहुत पसन्द भी है। अनि भर्खरैबाट खान लाग्नु भएको कि कहिलेबाट खानुहुन्थ्यो त? मैं छोटा था। अरे बाप रे, बचपनदेखि खाना लाग्नु भएको? अनि मैले सुनेको इन्डियन मान्छेहरू हग्नको लागि रेलवे ट्र्याकतिर जान्छन् अरे, तपाईँ पनि जानुभयो? ओह नो, बचपन में मेरा एक स्वभाव था। अनि कहिलेकाहीँ ट्रेन र हग्न सँगै आयो भने चाहिँ के गर्नुहुन्थ्यो त? कभी खेतोमा चले जाते थे। अनि त्यसरी बाहिर ओपन दिँदाखेरि पानीको व्यवस्था हुन्थ्यो कि यसो पुछपास गरेर काम चलाउनु हुन्थ्यो? कोही समझ भी नहीं थे कि धोना चाहिए, टिकना करना, कुछ नहीं समझते थे, ऐसा ही अपना कर लेते थे। अनि आज भोलि नि त रेलको लिक देख्दा त सुरुवाल खोलेर बसम बसम भयो होला नि त त्यस भए त? लेकिन आन्दोलन मुझे कंट्रोल करना पड़ता है। अनि यस्तो देशको प्रधानमन्त्री जस्तो मान्छे भएर त्यस्तरी खुल्ला क्षेत्रमा जाने हो त? जानु भएन नि त, अब नजानु ल। मैं नहीं मान्ता। अरे अझै पनि टोयलेट छोडी छोडी रेलवे लिक तपाईँलाई किन त्यति धेरै प्रिय कि बताउन सक्नुहुन्छ? अभी वो तो मुझे बड़ा मजा आता था। भएको छोडौँ यो कुरा, अर्कै कुरा गरौँ। मित्र राष्ट्रहरूसँग सम्बन्ध बिगार्नमा तपाईँको ठुलो हात छ भनेर तपाईँको देशमा तपाईँको ठुलो विरोध भइरहेको छ, यस विषयमा तपाईँको के विचार छ? मैंने ऐसा क्यों किया, मुझे ऐसा नहीं करना चाहिए था, सॉरी मेरे से ये गलती हो गई, मनुष्य है। ल ढिलै भयो नि, तपाईँको दिमागले काम गरेछ, अब छिटछिटो सेना पनि पछाडि हटाउनुहोस्। अनि मोदीजी, कता कता सुन्नमा आएछ नि त सरिताको तपाईँको त प्रेम सम्बन्ध थियो अरे पहिला, अनि सरिताले तपाईँलाई ब्रेकअप गरेर नेपाल गएको गरे, त्यतिखेर तपाईँको मन दुखेन? उस समय जब छोडा तब तकलीफ हुई होगी। क्या होगी, यसको मतलब तपाईँहरू फेरि प्रेम सम्बन्धमा हुनुहुन्छ? लेकिन अब जिन्दगी वो बन गई। अरे बापरे, जिन्दगी नै बनिसकेको हो, त्यही भएर पो तपाईँको इसारामा नेपालमा आतंक मचाइरहेछन्। अनि मोदीजी, नपै परिसकेस् त्यस्तो किसिस पनि त भयो होला नि, किस गर्दा कस्तो फिलिङ्स आथ्यो? सेतै फुले पनि जवानी अझै पनि छ है बुढाको, ठिकै हो। वैसे मैं ये बोलूंगा तो चुनाव में मेरा नुकसान भी हो सकता है। प्रेम करने मान्छे पनि चुनाव सँग डराउँछन् त, भन्नुस् भन्नुस् के कुरा डराउनु पर्दैन? ओह नो, साल में आज भी मुझे एक दो कुर्ते खुद सिलेक्ट करने जाती है। कित्रो माया, खतरा लप परेको छ नि त तपाईहरुको त है। अनि मोदी जी, एउटा अन्तिम सवाल है, अनि तपाईँ यो राजनीतिमा आउनुभन्दा पहिला के गर्नुहुन्थ्यो? कपडे मेहनत होता था, जब मैं चाय बेच्दा था। त्यही भएर पो तपाईँको दिमाग पनि धोबीको जस्तै रहेछ। जब उठता है जाने सुने।